स्वागत छ हाम्रो युट्युब च्यानल सिमिक वर्ल्डमा। आज चाहिँ मसँग मेरो छोरो हुनुहुन्छ सिमिक हैन, म बाबा अनि छोरो। आज हामीले चाहिँ छोटो भ्लग अनि मुकबाङ लिएर हजुरको सामु चाहिँ अगाडि आएको छौँ हजुरको समक्ष। आज मेरो छोरोको चाहिँ आज अलिक छिटै छुट्टी भयो हैन, हो नि हैन। अनि मेरो छोरो चाहिँ पढ्नु भयो हैन। एक्जाम कहिलेदेखि छ? भोलिदेखि मेरो छोरोको चाहिँ एक्जाम पनि छ हैन। भोलि टक्कसँगले एक्जाममा जाने अनि टक्क लेख्ने नडराइकन हैन। आज दिउँसो पढ्नुभयो कि के छ? पढ्नु भयो है। मेरो छोरो चाहिँ यहाँनिर लथालिङ्ग तरिकाले बुकहरू यहाँ राख्नुभएको छ। अनि हाम्रो यहाँनिर चाहिँ अघि हाँस्दै हुनुहुन्थ्यो, अघि मामु चाहिँ अघि, अहिले चाहिँ हाँस्नु भएको छैन, हेर्दै हुनुहुन्छ होइन। अनि हामी चाहिँ यहाँनिर टक्कसँग सुतिरहेछौँ। अब हल्का भोक लागिरहेको छ होइन। अब खाना खान जाने बाबा र छोरो। अनि हजुरहरूलाई हामी खाना खाएको पनि देखाउँछौँ। जहिले पनि हाम्रो सिम्पल मुकबाङ हुन्छ होइन। अनि मेरो छोरो पनि कति सिम्पल हुनुहुन्छ नि मेरो छोरो होइन। छोरो धेरैजनाले कमेन्ट पनि गर्नुभएको थियो होइन। एकजना आन्टी एकजना दिदीले गर्नुभएको थियो हाम्रो छोरो सिम्पल अनि ज्ञानी छोरो, बाबुले भनेको कुरा मान्नुहुन्छ होइन। अनि मेरो छोरोको हातमा चाहिँ मोबाइल, वा स्यामसङको मोबाइल रहेछ त। ल म्याडमजीले चाहिँ के खोज्नु भएको? ए मच्छेड आउँछ नि त है। हाम्रो मच्छेड ताप्लेजुङमा पनि लास्टै मच्छेड आउँछ हौ, धेरै मच्छेड आउँछ। जाउँ न, झ्याल पनि थुन्नु छोरा, जाउँ। मैले थुन्नु जानु छोरा, थुन्दिनु त झ्याल। सँगले हो यहाँ चाहिँ हाम्रो बेको फोटो देखाइदिनु पर्यो आज चाहिँ। वा यो चाहिँ हाम्रो घर, फुलबारीको घर। अनि म बेहुला हुँदा यस्तो थिएछु होइन। यहाँ चाहिँ बेहुली मामु खतरा छ है। म बेहुला हुँदाको फोटो चाहिँ अझै जुम गरेर देखाइदिउँ, हेर्नु त म यस्तो थिएछु है। ओहो ल जाउँ। यहाँ छ हाम्रो किङ, यो फटा किङ। यहीँ जा, है यहीँ जा किङ। कमान कमान कम कम भित्र जान्छ, सबै भुत्ला उठ्छ। त्यहाँ बस बस। हो यहाँ छ किङ। किङ इज द बेस्ट किङ। ओहो ल आइपुग्यो हाम्रो किचनमा। लथाले किचनमा छोरीले यहाँ चाहिँ यहाँ टमाटरको अचार बनाएर अलिकति राख्नु भएको छ होइन। अनि यहाँनिर चाहिँ आज हामीसँग जहिले पनि हामी मुन्टा देखाउँथ्यौँ नि हजुरलाई। यहाँ चाहिँ इस्कुसको मुन्टा, फ्रेस इस्कुस टिपेर इस्कुसको मुन्टा। अनि यहाँ कबरी अदुवा। अनि मेरो छोरी यता हेर्दै त छोरी। ओहो मेरो छोरी कुक हो। ओहो यो मेरो छोरीको खाना। अनि यो चाहिँ मेरो, ओहो आज त ल चिकन रहेछ नि त। मेरो छोरीले चिकन ग्रेभी बनाएको छ होइन, रसवाला चिकन हो। ओहो ल यहाँ कराईमा पनि कस्तो देखिरहेछ हजुरहरूलाई। सफ्ट भएछ। ए छोरोले खाना बनाउनु भएको होइन आज? ओहो मेरो छोरोले के कसरी बनाउनु छोरो भनिदिनु त खाना कसरी बनाउनु भनिदिनु न। के गर्नु? यहाँबाट मैले चामल अलिकति हालेँ होइन, चामल अनि बाहिर लगेर धुएँ, अनि पानी फ्याँकेँ, अनि ल्याएँ, अनि पानी यहाँबाट हालेँ, अनि वा अनि ठिक्क भएन। यहाँ हामीसँग काँक्रा छ। हाम्रो टेबल चाहिँ जहिले तहिले लथालिङ्ग हुन्छ होइन। हजुरलाई यही चाहिँ देखाइरहेको छौँ। हजुरले झर्कन मानिकन हेरिदिनु होला हजुरलाई कस्तो लाग्छ। जस्ता तस्तै कमेन्ट पनि गर्नु होला। छोरो लाइट, रिङ लाइट अनि पावर ब्याङ्क कहाँ छ? पावर ब्याङ्क लिज त्यस्तै हो। हेर्दा राम्रो माछा बाबाले चाहिँ पहिले क्यामेराहरूको चाहिँ राख्ने ठाउँ है नबनाइ त्यति। हामी त जस्तो छ त्यस्तै देखाउँछौँ नि।
गर्नु त आउँछ गरी भएछ ल सात डोरा हालेको हो पन्ध्र सातवटा निकै हालेको गरे नि राखेर ल मलाई त मुखमा धोएर आएछ र सुरु गरेको गर्ने आँटेको हेलो नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत फेरि गऱ्यौँ हामीले यो चाहिँ आज चाहिँ हामीसँग सधैँ चाहिँ हाम्रो सादा हुन्थ्यो खानेकुराहरू पनि आज चाहिँ हेर्नु र चिकन पनि रहेछ अनि यो चाहिँ के हो मुन्टा इस्कुसको मुन्टा अनि अलिकति काँक्रा अनि खाना पनि डन्नै छ त भातै भइएछ कि भात त लास्टै दिएर खाइन्छ त हौ ल एकछिन ल यसलाई हालेर सँगै चेस गरौँ ल अरे छोरीले बनाएको यो यहाँ चढाउँ पनि अलिकति ल हामीले चाहिँ सुरु गऱ्यौँ चेस गाइज ओहो मिठो छ मिठो यो चिकन चाहिँ फेरि लोकल होइन नि फेरि होइन ब्रोइलर काट्नु छ रे अडिदिन्छ बिस्तारै खानु है मेरो किलोबोट कहाँ छ हो मेरो किलोबोट यो त ऊ पनि अड्किने भएको छ कहाँ राखेको छ नि त्यो किताबहरू सबै बस्तिर राखेको थियो केटाको पानीहरू कति योमा छ होला बिलहरू राख्नु के क्लिपबोर्डहरू त सबै रेडी छैन भने अब बिहान तातो मिसेर 10 बजी कि 12 बजी अरे छोरोको 12 बजीदेखि एक्जाम छोरीको सँगै एकैचोटि हुन्छ यो तर अहिले विद्यार्थी नै कम छन् होला होइन उनीहरूको 10 बजीदेखि ठुलो भइसक्यो नि त पासमा पुगेको ए सानोहरूको चाहिँ 10 बजीदेखि आयो कि 4 क्लासदेखिको चाहिँ छोरी एउटा अकबर ल्याउनु न हिरो खुर्सानी पुरै हालेर हालेको तिमीलाई अझ मलाई अकबर खानु जोस छ होला अलिकति खाइदिँदैन धेरै त खानु सक्दैन कि फालिदिन्छ नि पिरो पिरो भयो त पिरो पिरो यो चाहिँ यसरी अगाडि ननिकाल्नु पर्ने रहेछ होइन कस्तो राम्रो देखिएन होला है
मैले नि हड्डीहरूलाई चाहिँ पछि चाहिँ अब बसिरहनु लोकल काँक्रा चाहिँ कस्तो गुलियो छ नि यो लास्टै मिठो रहेछ हौ बिहान काँक्रा बेच्नेले हेर्नु र बाहिर म त हाँस्दा नि एकचोटि सोध्छौँ कि एउटा दाम भन्छ होइन अनि अर्कोचोटि त्यसलाई पनि सोध्यो भने फेरि 10 रुपियाँ बढाएर भन्छ क्या हाँस उठाएर 150 मा राखेको 50 रुपियाँ ल्याएको होइन भाइ बजारमा त अरे नि त्योभन्दा सानो सानो थियो कि अब बिचराले बोकेर ल्याएको अब घटाउनु नघटाएको 1 रुपियाँ पनि हामीले त अनि यसको कति भन्छु 80 रुपियाँ अनि अर्कोको सोध्छु 90 अर्कोलाई 100 अनि एउटा लामो चाहिँ यही 150 अरे होइन अनि फेरि दोहोऱ्याएर सोधौँ त्यसलाई 80 भनेकोलाई 90 भनेकोलाई 100 एउटा काँक्रा उयो थियो होइन बाबाले पछाडि लास्टको काँक्रालाई एक्सचेन्ज गरेर होइन अनि यस्तै कति भन्दा 90 खतरा चाहिँ 90 सानो नि अघि 80 भनेकोलाई यतापट्टि सारेपछि उसले 90 भनिहाल्छ क्या हाँस उठाएर भाइ त हाँस्दा एक्लै काँक्रा सबले यति लामो थियो ल आजै खाइसक्यो एकै दिनमा एक भारी मैले त अगाडि थुपारेँ राम्रो देखिएन होला मैले यतापट्टि हटाउनु पर्यो हड्डी त जम्मै अगाडि निकालिदिएर क्यामेराले मिलेर राम्रो देखिन्छ सबै खाना अब म खतरा क्यामेराम्यान हुन्छ नि क्यामेराहरू टक्क मिलाएर अब आउने भिडियोहरूमा चाहिँ हजुरले यसरी नै साथ सपोर्ट गरिदिनु होला अनि सर हाम्रो भिडियो चाहिँ प्रायः अब 100 प्रायः कट्दैन थियो है अहिले 100 चाहिँ कट्नु थालिरहेछ 100 भ्युज 100K भनेको के हो 100 भ्युज हौ मासु खानु के भने फ्रिजमा राखेको मासु होला मिठा मासु मिसिएको थोरै खाना दिन्छु सबै ओए छोरो माम मलाई भर्खर चाहिँ थपेको ए हो र नपकाइ खानुपर्छ भाइ साह्रो पकाउँछ हामीले खाना खाएको देख्दा त प्रायः कसैले खाँदैन होला हामीले हेरेको एकरै हामीले खाएको देख्नु त हाम्रो खाइने अलिकति चाहिँ खानु ल म त खाइदिइहाल्छु नि जति भन्नु त्यति भन्नु 5 केजी खाने हो नि त म चौलातिर पर्छ क्या मम्मी अर्को त पर्छ नि
छोरी चिकन लाउँ त यहाँ यो खानु हाल्दिउँ डाइरेक्ट हुन्छ भयो माथि त छैन माथि ल्याएको होइन अघि छु त्यहाँ वरिपरि हेर्नु नि छैन अन्त त्यही हो ए लडिरहेको थिएँ मैले त फोहोर हो भने त्यहाँ माथि राख्दै आज फेरि मेरो छोरीले धन्दा पनि सबै गर्नुभएको नि होइन सक्नुहुन्छ नि हो मेरो छोरो कति गयो ल टमाटर फेरि कस्तो सिक्ने हो बाहिर चाहिँ केही हुँदैन भित्र किरा हुँदो रहेछ हौ टमाटरमा सबै लोकल होइन नि त यसपालि ल्याएको सबिता ल्याइदिएको थिएँ त्यो त यहीँ रोपेको यहीँको ल हौ तँ खाइसक्यो छोरी सबै खाइदौँ बाबाले खानुहुन्छ मलाई एक थाल चाहिएन म त लास्ट खन्चुवा भएछु छोरीले त खाइसकेर गइसक्नु भयो म चाहिँ अझै खाँदैछु हो दाँत मान्छेको हो कति धेरै खाइसक्यो त मैले त अझै ननस्टप आउँदैछ ल ओहो हो त लास्ट दिएर कस्तो ठुलो पिस रहेछ हाम्रो त टिस्यु पेपर पनि हातै हुन्छ जानिन्छ र मलाई त
1 केजी मासुको सिङ्गल मुकबाङ भयो त यो त लागिरहेको छ भात पो लाग्यो सिगानै आइक्या छ र सबैजनाले खाना खाइसकेर गइसक्नु भयो म एक्लै भएँ अन्त लामो पनि भिडियो लामो पनि भयो अब हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ होइन जस्ता तस्तै कमेन्ट गरिदिनु होला र हजुरहरू यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नु होला बाई बाई सेवारो जोजोलोपा फ्याफुल्ला टासिदेले